हेलो एन्ड गुड मर्निङ होप सबैजना सन्चै हुनुहुन्छ। तपाईँलाई स्वागत छ मेरो मनिषा युट्युब च्यानलमा। यहाँ एउटा अचम्मको कुरो भएको छ है, म देखाउँछु है। हेलो हेर्नुहोस् है, फोटो जाने मैले यस्तो यहाँबाट भाँचेको मस्ति होइन, ठ्याक्क्याक्कै यहाँबाट चुडाले अनि त्यसपछि यहीँ राख्दिनँ त भयो होला नभए नहोला भनेर राखेको, मोल पनि हालेको छैन। अहिले थिएरको पानीले गर्दा सरेछ है गाइस, म चम्मो परेँ हा बा। त्यही भएर केही कुरा पनि भत्कै बिग्रियो भन्दैमा नफाल्नु होला, त्यसलाई एडजस्ट गरेर भइहाल्छ भने हुँदो रहेछ। मेरो साथमा पनि त्यही भयो सुन्तलाको। म चाहिँ फाइनल्ली सेङ्जा पुगिसकेँ। म सेङ्जा बजार, राम्रो सेङ्जा बजार चौकिनेर म चाहिँ फाइनल्ली सेङ्जा पुगिसकेँ। हाम्रो सेङ्जा बजार, राम्रो सेङ्जा बजार चौकिनेर भयो हजुर यहाँ पनि भयो। आजको काम सिद्धियो लगभग, सायद जहाँसम्म लाग्छ राङ खोला फ्लडिङभन्दा भित्र यो कुन बाटो अरे पुरानो हुलाक माताको काँडामा भएको घर काम सिद्धियो अलि अलि थियो ल है ठिकै छ। घुमफिरको क्रममा बैता भिलेजमा आइयो भिलेजमा च्याट्टा पारामा हाम्रो मिनी दाइ चट्टापारामा होइन, अर्काको कपिराइट हुन्छ, चट्टापारामा होइन दामी पारामा। चट्टा हाल्नु लाएर कहाँको लाइ भएन, आज त डेली ब्लग हाल्न लाएको अस्ति एउटा हाम्रो उपेन्द्र दाइ हाम्रो बगैँचा भिलेजको चट्टापारामा छैन, मेरो भ्युज धेरै त छैन, हुनु न जम्मा 15-20 जना हुनुहुन्छ, 15-20 जना हुनुहुन्छ लाइभमा। त आचेल गएको छैन म धेरै भयो, लुकेर होइन थुचुक्क बस्नु हामी दाइ। अनि यहाँ तलपट्टि चाहिँ लोकल कुखुरा, लोकल हाँस र लोकल माछा छ। यहाँ सुन्तलाहरू पनि छ, रातिमा चाहिँ झिलिमिली अब हजुरहरूले देखिसक्नु भएको छ। त्यही हो, म खाजा खान आएको चाहिँ होइन, आउनु पर्ला नि अहिले खाजा खान, टेन्सन छैन अब भित्रको भित्र भकारी त्यस्तो छ दामी। ल जति अँधेरोमा देखिँदैन त्यति उज्यालोमा देखिन्छ होइन दामी बब्बाल। ठिक छ ठिक छ, यहाँ सुन्तला छ, यतातिर किचन छ, किचनतिर हामीलाई एन्ट्री छैन। यहाँबाट लाग्यो अब अर्को ठाउँमा जाऊँ, यहाँ पनि छ होइन। यहाँको चाहिँ म हल्का हजुरलाई देखाइदिन्छु के कसो छ, दिउँसोको अहिले
दिउँसोमा कस्तो देखिन्छ अनि रातिमा कस्तो देखिन्छ भनेर चाहिँ देख्नु भएको छैन भने चाहिँ मेरो अगाडिको भिडियोमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। मलाई पनि त्यस्तै थियो चढ्ने रहर, तर के गर्नु त्यस्तै थियो। ओ हाम्रो उस चढ्छु धन्नु ल। हाल दिउँसोमादेखि नि बगैँचा लेजिन है, यो चाहिँ सुम्रो खोलाबाट भित्र लामपाडा जाने बाटो, छहरी खोला सडक 500 मिटर अगाडि। यस्तो दामी देखिन्छ यहाँ चाहिँ, लोकल हाँस, लोकल कुखुरा, लोकल माछा र यहीँ उत्पादन हुने सागसब्जीहरू, यहाँको सेवा तथा सुविधाहरू राम्रो छ। यहाँबाट देखिने यतापट्टि राङखोला बजार र यहाँको चाहिँ प्राकृतिक हावा, यहाँ चाहिँ कुनै पनि आर्टिफिसियल खासै त्यस्तो छैन, सबै चाहिँ प्राकृतिक नै छ। त्यही नै हो, अरू केही छुटपुट छ भने तपाईँहरूले भनिदिनु होला। र यो विशेषता चाहिँ ठ्याक्क साँस परेको बेलामा चाहिँ एकदम भवाल देखिन्छ। त्यही हो गाइज, यहाँ चाहिँ पार्किङ स्थल हो, भर्खर भर्खर स्टार्टिङ भएको कारणले गर्दा हुँदैछ। त्यही हो, अब हामी धन्नुमा राइड गर्छौँ, चल धन्नु। म चाहिँ फेरि वापस ठ्याक्क गरेर राङखोला, हजुरहरूले देख्न सकिन्छ यो कौली भन्दा ऊ त्यसले लगाएको मैले होइन, त्यसले लगाएको अब त्यही हो। त्यही हो, चाहियो भने सम्पर्क गर्ने, जम्मा 300 रुपियाँ किलो वालबाट होइन, यसले बन्चेर चलाउन मजाले जाने रहेछ भा गाइज। हेर्नुहोस् देख्न सक्नुहुन्छ होइन त, ऊ छुट्टा कम्फरा फर्ने अरे यो छुट्टा। आई मासु काट्ने यसैले हो, त्यही मासु पकाउनु मलाई बाँस हेरेको अरे, मैले खाना सिकेर हेर्ने मासु लिएर राखेको भन्छ के अरे, मैले खाना नि भएन मैले भएन, त्यसको बाँस चिराइ कुत्ता खुट्टा हान्ने गर्छ। यसैले लगाएको तरकारी करेसाबारी भनौँ न, यसलाई करेसाबारी भन्छ के अरे, करेसाबारीमा लगाएको बन्दा, काउली, लसुन, साग अनि हेऱ्यो के भन्छ सुकेको सुप हो थाहा छैन मलाई, त्यसको र मौरी पनि छ, महान मह खाना आउने इच्छुकहरूले यहाँ मौरी छ, यो यसको घर चाहिँ शिशिर हो यसको नाम चाहिँ, यसको घर राङखोला। मौरी चाहिएको छ भने हाम्रो शिशिरलाई सम्पर्क गर्नु होला, राङखोलामा ठ्याक्क वडा कार्यालयको हाडामा भर्खर भर्खर बनेको घर। म तँलाई फेमस बनाइदिन्छु, घर त यसै फेमस, निकासी सी फेमस भयो चारजना। ल हाम्रो दाजुलाई बधाई छ, बधाई दिन चाहे हाम्रो गोविन्द दाजी, मेरो भाउजू हुन्छ, यहाँ हाम्रो जन्तीमा सिसे छ, रोहित छ, अनि यतातिर र छोरी चलिरहेको छ गाइज। ल बाजेले टोपी फोटो छैन मेरामा, तपाईँको दाजुभाइले सबैले गर्ने हो, भाने लाउनु हो डबले भान्जाले, यहाँ पहिले कुद्नु पर्छ त, पहिला सुरुमा ल्याउँदा आफ्नो घरकोले आफ्नो दाजुभाइ जति छ नि सब कुद्नु टिको लाउनु पर्छ, तिम्रो तपाईँ टिको लगाइदिने हो बुहारीलाई ऊ गर्ने हो त हो कि भन्नु, तपाईँ क्या
अझै पुगेन फेरि पुगेन ठिकै ठिकै छ पाइएन जानलाई राति भयो चिलाएर हेर्नु डर चिलाएर भोलि डरो बिटै पाउँछस् क्या पैसा त्यस्तै त हुन्थ्यो नि गीतो ल्याएर मलाई छैन निस्क्याएको ड्याख त दिन पऱ्यो के त नानीलाई ल भन खोपी हो भने के हल्लाएको क्यारो आँडा खेलाएर बसेको ल हामीले त त्यही मुखले अङ्कनी अरू केले अङ्कनी